Subscribe my sbin YouTube channel and click the bell icon for more updates. Never miss another video. नमस्ते साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ sbin YouTube च्यानल। Throw it up. Start twerking like Miley. Oh yeah, twerking like Miley. Don't pop it like. सो तपाईहरुलाई आज म एउटा यस्तो अर्निङ एप भनौं कि अब सुविधाजनक नेपालको अवस्थामा सुविधाजनक एप रहेको छ जसमा तपाईहरुले 5000 सम्मको पनि आफैले अर्निङ गर्न सक्नुहुन्छ र त्यसले आफ्नो विभिन्न काममा चलाउन सक्नुहुन्छ जस्तै मोबाइल रिचार्ज गर्न, सबै थोक र बिल तिर्न, एडीएसएल बिल तिर्न, वाइफाई को बिल तिर्न, डिसोममा रिचार्ज गर्न र तपाईहरुले गर्न सक्नुहुन्छ अन्य इत्यादि र बसको टिकट काट्न पनि यसबाट सजिलो छ र प्लेनको टिकट जस्तै काट्न पनि सजिलो छ। त्यसको लागि तपाईहरुलाई मैले तल लिंक दिएको छु, त्यो डिस्क्रिप्सनको लिंकमा जानुहोस् र तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँबाट डाउनलोड गर्नुहोस् अन रिवार्ड यस्तो भनेको छ। तपाईहरुले के गर्नुपर्ने हुन्छ भने तपाईहरु यसरी मैले भनेको अनुसार डाउनलोड गर्नु भएन भने मतलब मैले दिएको लिंकबाट तपाईहरु डाउनलोड गर्नु भयो भने तपाईहरुलाई 10 रुपैयाँ फ्रीमा आउनेछ। अनि तपाईहरुले प्ले स्टोरबाट आफैले डाउनलोड गरेर एकाउन्ट खोल्नुभयो भने तपाईको एकाउन्टमा रिट्राई गर्छु र रिट्राई गरिसकेपछि अब चाहिँ डाउनलोड हुन्छ। सो तपाईहरुलाई यसरी नयाँ नयाँ भिडियोहरु यस्तै अर्निङ टाइपको भिडियो र तपाईहरुले जे रिक्वेस्ट गर्नुहुन्छ त्यस्तो भिडियो चाहिएको छ भने रिक्वेस्ट गर्नुहोस् र कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरुलाई म त्यस्तै भिडियो ल्याउने ट्राई गर्दैछु र यसरी मेरो डाउनलोड भइरहेको छ र तपाईहरुलाई कमेडी खालको भिडियो चाहिएको छ भने मेरो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस् र मेरो च्यानलमा फेरि आउन चाहनुहुन्छ र यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब गर्नुभयो भने मैले जुन नयाँ भिडियोहरु अपलोड गर्छु त्यो तपाईहरु सामु पहिले नै पुग्नेछ। त्यसकारणले तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने तपाईहरुलाई राम्रो मलाई पनि राम्रो। तपाईहरुलाई राम्रो किन भन्दाखेरि मैले नयाँ भिडियो अपलोड गरेमा तपाईहरुलाई सुरुमा देख्न सक्नुहुन्छ, सुरुमै देख्न पाउनुहुन्छ तपाईहरुले नयाँ भिडियो र मलाई फाइदा कसरी भन्दाखेरि मेरो सब्स्क्राइबर बढ्छ। मलाई फाइदा हुने त्यति हो, सब्स्क्राइबर बढ्छ त्यति हो, सब्स्क्राइबर बढ्छ नयाँ भ्युअर्स आउँछ त्यति भन्नुको लागि मात्रै हो। सो त्यसको लागि सब्स्क्राइब गर्नुहोस् र मेरो यो इन्स्टलाइजेसन भइरहेको छ खल्ती डिजिटल वालेट भनेर लेखेको छ नेपालको रहेको छ र मेरो यसमा एकाउन्ट रहेको छ। मेरो एकाउन्टमा 100 रुपैयाँ ब्यालेन्स भइ पनि सकेको छ। त्यसको लागि तपाईहरुलाई म प्रुफ सहित देखाउने छु र रिचार्ज गरेर पनि देखाउने छु र त्यसको लागि तपाईहरुले मेरो त्यो अघि दिएको लिंकमा गएर तल डिस्क्रिप्सनको लिंकमा गएर तपाईहरुले खोल्नुपर्ने हुन्छ अनि मात्र तपाईहरुको एकाउन्टमा पैसा आउनेछ। सो त्यसको लागि खल्ती भनेर यसरी खुल्छ नयाँ र तपाईहरुले गेट स्टार्टेड गर्नुपर्ने हुन्छ र यहाँ नाम भन्नुहोस् SAGAN सगन। मैले भाइको नामबाट खोलिरहेको छु SHRESTHA सगन श्रेष्ठ भनेको छ। यो मेरो भाइको नाम हो र नम्बर टाइप गर्छु 98232983 यो नम्बर रहेको छ। यो नम्बरले तपाईहरुको एकाउन्ट नम्बर हुनेछ र पासवर्ड राख्नुहोस्। तपाईलाई जे राख्नु मन छ राख्नुहोस्। तर याद हुने राख्नुहोस्, तपाईलाई पछि चाहिरहन्छ। ल यो रिफरल कोड रहेको छ। रिफरल कोड सबैकोमा आउँदैन, तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्नुभयो भने यो रिफरल कोडमा अप्सनै आउँदैन। सो त्यसको लागि तपाईहरुले रिफरल कोड छुटै यसरी आउनको लागि तपाईहरुले मेरो डिस्क्रिप्सनको लिंकबाट जानुभयो भने रिफरल कोड आउँछ। रिफरल कोड आएमा मात्र तपाईहरुको एकाउन्टमा ब्यालेन्स आउँछ 10 रुपैयाँ अटोमेटिकली। सो त्यसको लागि अब साइन अप गर्नुपर्ने हुन्छ। म साइन अप गर्छु। तपाईहरुले त्यो गरिसकेपछि तपाईहरुलाई यहाँ एउटा भेरिफाई कोड भनेर आउनेछ मोबाइल नम्बरमा। तपाईहरु त्यो मोबाइल नम्बरमा भेरिफाई कोड हेर्न सक्नुहुन्छ। यो मेरो भाइको मोबाइल रहेको छ। सो त्यसमा म हेरेर भन्छु। रेफरल कोड रहेको छ 77। रेफरल कोड हैन, यो भेरिफाई कोड रहेको छ 7709 + 75 र यसरी भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। प्लिज वेट भनेर आउँछ। तपाईको एकाउन्ट भेरिफाई हुँदैछ र भेरिफाई भएपछि तपाईहरुको एकाउन्टमा देख्न सक्नुहुन्छ तपाईहरुलाई मेसेज आउनेछ, तपाईहरुलाई स्वागत छ भनेर आउनेछ र तपाईहरुले यो खल्ती
मा तपाईँहरूको एकाउन्ट खोलिसकेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूको एकाउन्टमा 10 रुपियाँ आइसकेको छ अटोमेटिकली। सो तपाईँहरूले यो 10 रुपियाँ आइसकेको छ, तपाईँहरूलाई यो केवाइसी भर भनेर आउनेछ यो फर्स्ट लिङ्कमै। म अहिले भर्दिनँ। सो त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिम टिभी एडिएसएल डिस होम मोबाइल टपअप भनेर दिएको छ। तपाईँले यसरी रिचार्ज गर्न सक्नुहुन्छ। ल्यान्डलाइनको पनि रिचार्ज गर्न सक्नुहुन्छ। रिचार्ज कोड रहेको छ, सब रहेको छ यसमा। र एरोप्लेनको टिकट बुकिङमा रहेको छ र मुभिज र होटेलमा रहेको छ। तपाईँहरू सब खोल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई खोलेर होइन, म मेरो एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गरेर देखाउने छु। सो त्यसको लागि जानुपर्ने हुन्छ यसरी सेटिङमा। यहाँनिर 3टा लाइन रहेको छ। सेटिङमा सगन भनेर रहिरहेको छ, 100 रुपिस रहेको छ। र जान्छु पेमेन्टमा। पेमेन्टमा क्लिक गर्नुभएको पछि मोबाइल टपअप भनेर आउनेछ। मोबाइल टपअपमा जानुहोस्। तपाईँलाई यहाँ नम्बर हाल्नु भनेर आउँछ। म नम्बर हाल्छु 9861357860। यो मेरो नम्बर रहेको छ र यसमा तपाईँले देख्नुहुन्छ 10 रुपियाँ ब्यालेन्स। तपाईँहरूले 10 रुपियाँभन्दा माथि जति पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। र त्यसको लागि यहाँनिर तपाईँहरूलाई बोनस स्वरूप आउनेछ 0.20 पैसा। 0.20 पैसा हामीलाई फाइदा हुनेछ। त्यसको लागि डन गर्नुहोस् र यही नम्बरमा आउने यही नम्बरमा हो र मैले मोबाइलमा ब्यालेन्स ट्रान्सफर गरेँ। सो यसरी ट्रान्सफर गरिसकेपछि तपाईँलाई 1-2 सेकेन्ड लाग्नेछ आउनको लागि। देख्न सक्नुहुन्छ यहाँ ब्यालेन्स सकिसकेको छ। 10 रुपियाँ थियो र अब 0.2 रुपियाँ भएको छ। तपाईँले देख्न सक्नुहुन्छ मेरोमा रिचार्ज भइसकेको छ। यो रिचार्ज भइसकेपछि तपाईँले देखिन सक्नुभयो यो मेरो रहेको छ। सो यसबाट यसरी तपाईँहरूले एकाउन्ट खोलेर तपाईँहरूको एकाउन्टमा ब्यालेन्स राख्न सक्नुहुन्छ। सो त्यसको लागि अब मेरो एकाउन्ट खोलेर देखाउँछु। पासवर्ड रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। म अब तपाईँलाई मेरो एकाउन्ट खोलेर देखाउँछु। मेरो एकाउन्टमा कति ब्यालेन्स रहेको छ भन्दाखेरि मैले यहाँनिर सानोतिनो काम गरेरै मैले यति ब्यालेन्स बनाएको। सो त्यसको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो एकाउन्टमा 110 रुपिस ब्यालेन्स रहेको छ। यसरी तपाईँहरूले ब्यालेन्स राख्न सक्नुहुन्छ र टपअपमा गएर ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो। यस्तै यस्तै भिडियो चाहिएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक गर्नुहोस्। थ्याङ्क यू।